काउन्टर महाभियोग आउने सम्भावना छ कतिजनालाई आउँछ केही त्यस्तो त्यो ठ्याक्कै भन्न सक्ने अवस्था छैन नेतृत्वले हामी गम्भीरतापूर्वक सुझबुझपूर्ण ढङ्गबाट छलफल गर्छौँ हामी नेकपा एमाले चुपचाप लाएर बसिरहन सक्दैन यो न्यायपालिकामाथि जुन ढङ्गबाट कब्जा गर्न खोजिया छ र जुन ढङ्गबाट प्रयोग नेकपा एमालेको विरुद्धमा प्रयोग गर्न खोजिएको छ त्यो प्रयोगलाई चाहिँ रोक्नै पर्छ भन्ने निष्कर्ष छ भोलिसम्म सायद नेतृत्वले यस विषयमा सल्लाह गरेर केही न केही थप आउने सम्भावनै देख्छु मैले कतिजना के त भन्दिनँ भन्न सक्ने अवस्था छैन तर केही न केही अगाडि बढ्ने सम्भावना छ कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जितिदा घटाई भाडा चम्काउँछ अझ टिलिक्क अब हामी कुनै अमुक मुद्दामा विगतमा नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन हुँदा नवराज सिलवालको मुद्दा आज हेयरिङ हुँदैछ भन्ने आधारमा सुशीला कार्की जस्तो एउटा एकमात्र महिला प्रधान न्यायाधीश उप जुन ढङ्गबाट महाअभियोग आयो अहिले पनि अमुक मुद्दा हुने दिनै त्यसलाई रोक्नका लागि जुन ढङ्गबाट महाअभियोग आयो त्यसरी हामी आवेगमा चाहिँ निर्णय गर्दैनौँ हामी तथ्यको आधारमा केही महाअभियोग आउन सक्ने सम्भावना पनि देखिन्छ भनेको असार 28 गते परामर्श दिने न्यायाधीश मध्ये कुनै न कुनैलाई महाअभियोग आउन सक्छ होइन त्यसरी हामी अमुक मुद्दाको फैसला होइन समग्र रूपमा न्यायपालिकामाथि व्यतिथि ल्याउनलाई सिटिङ गर्ने उद्देश्यका साथ अहिलेको महाअभियोग ल्याउन उद्धत गर्ने व्यक्तिहरू उप चाहिँ आउन सक्ने सम्भावना देखिरहेको छु मैले अब यो महाअभियोगको विषयमा भोटिङ भयो भने अहिले चोलेन्द्रको विरुद्ध आएको चाहिँ यसमा चाहिँ नेकपा एमाले पक्षमा मतदान गर्छ कि विपक्षमा होइन यसमा त कुरै छैन अहिलेको यो महाअभियोग छापामार शैलीबाट आएको महाअभियोगको पक्षमा नेकपा एमाले भोट गर्दैन एमसिसीको विषय पनि आज छलफलमा उठ्यो एमालेको धारणा के हो प्रष्ट त पार्नुपर्ने होला त्यो भएन नि होइन मान्य सदस्यहरूले पार्टीको तर्फबाट यसमा स्पष्ट धारणा गरियोस् भनेर धेरै मान्यहरूले सवाल उठाउनु भयो र सधैँ अध्यक्षले जनताको अभिमतभन्दा बाहिर एमाले जाँदैन तर टेबल भएको छैन सत्तारूढ दल गठबन्धनको विचार के हो भन्ने कुरा नआइकन किन हतार गर्ने हतार गर्न जरुरी छैन हामी तत्काल यदि संसदमा टेबल भयो भने यसरी नै हामी छलफल गरेर एउटा निष्कर्षमा पुगौँला भन्ने छ तर आम एमपीहरूको विचार हेर्दा चाहिँ एमसिसीको पक्षमा चाहिँ जान हुँदैन भन्ने विचार नै धेरै सांसदहरू एमसिसीको विपक्षमै देखिन्छन् र एमसिसीलाई पारित गर्न हुन्न हाम्रो पार्टीले यसलाई पारित गर्न हुन्न भन्ने धारणा नै मजबुत छ जस्तो चोलेन्द्र शमशेर जवाहरलाई बोक्न हुँदैन भन्ने धारणा पनि आयो अनि सँगै काउन्टर महाअभियोग पनि लाउनुपर्छ भन्ने पनि आयो होइन अहिले चोलेन्द्र शमशेरलाई बोक्ने वा नबोक्ने भन्दा पनि अहिले जुन ढङ्गबाट सम्मानित सर्वोच्च अदालतलाई कब्जा गर्ने उद्देश्यले आएको महाअभियोगलाई चाहिँ पारित गर्न हुन्न हामी चोलेन्द्रको पक्ष वा विपक्ष होइन तर अहिले उद्देश्य के हो त भन्दाखेरि चोलेन्द्रलाई फालेर सेटिङमा मुद्दाहरू फैसला गर्ने उद्देश्यका साथ यो महाअभियोग आएको हो त्यस कारण यसलाई असफल गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ आयो आज भनेको त यो चोलेन्द्रलाई बोक्ने भइहाल्यो होइन तपाईँले कहिलेकाहीँ के हुन्छ भने उसलाई फालेर अरू सेटिङ गर्ने उद्देश्यका साथ ल्याइन्छ भने त्यसको प्रतिवाद गर्नुपर्ने परिस्थिति बन्छ होइन चोलेन्द्रलाई हामी बोक्ने पनि होइन तर अहिले जुन उद्देश्यका साथ दलहरूसँग परामर्श नगरिकन अमुक मुद्दालाई फाइदा वा बेफाइदा पुर्याउने उद्देश्यका साथ जुन ढङ्गबाट यो आयो महाअभियोग यसको विपक्षमा नेकपा एमाले तर चोलेन्द्रलाई महाअभियोग आइसकेपछि त्यसको काउन्टरमा अर्को महाअभियोग ल्याउने भनेपछि त उनलाई बोके जस्तो देखिन्छ होइन हामी काउन्टर होइन हामी तर अहिले जुन सेटिङबाट चाहिँ अदालतलाई चलाउन खोजेको कुराको चाहिँ विरुद्धमा नेकपा एमाले छ भन्ने कुरा पनि हामीले देखाउन जरुरी छ र त्यो सेटिङ गर्नमा कोही लागेको छ भने नेतृत्वले खोज्ने खोजेर केही दिनमै चाहिँ थप कदम चाल्ने आजको सहमति त्यो भनेको तपाईँहरूको बुझाइमा एमालेका विरुद्धमा सर्वोच्च अदालतमा सेटिङ हुँदैछ त्यो सेटिङमा लाग्ने कोही न्यायाधीशका विरुद्धमा महाअभियोग आउन होइन यो एमाले मात्र होइन सिङ्गो लोकतन्त्रका विरुद्धमा छ र अहिले स्थानीय तहको निर्वाचन गर्न जरुरी छ त्यो स्थानीय तहको निर्वाचन कसरी सार्ने अस्तव्यस्तता कसरी गर्ने संवैधानिक अङ्गहरूमाथि कसरी हस्तक्षेप गर्ने भन्ने बदनीयतपूर्वक आएको हुँदाखेरि चाहिँ यसलाई असफल गर्ने भन्ने कुरा चाहिँ आजको सर्वसम्मति महाअभियोगको लागि एभिडेन्सहरू जुटाउनु पर्ला कस्ता कस्ता खालका आरोपहरू लाग्ला अथवा आधारहरू तय होला होइन जसरी उहाँहरूले प्रस्तुत गर्नुभएको छ अमुक मुद्दाका फैसलाहरू पनि उल्लेख गर्नुभएको छ हामी त्यो ढङ्गबाट जाने पक्षमा खोजेको परमादेशको विषय जोड्ने भने तपाईँ आफै त्यसमा चाहिँ एउटा साक्षी हुनुहुन्छ होइन परमादेशको फैसलाका आधारमा गर्ने भए त नेकपा एमाले ऊ बेलामै गर्थ्यो तर दोस्रो परमादेशमा कानुनै नभएका कुरा कतिपय चिजहरू पनि उल्लेख भए जस्तो उदाहरणको लागि कि व्हिप नलाग्ने पार्टीले सरकार गठनको जस्तो विषयमा पनि व्हिप नलाग्ने भनेर जे आदेश भएको छ त्यो विद्यमान कानुन संविधान कहीँ नभएको कुरा हो नि तर हामीले त्यसको आधारमा हतारिएर कहीँ हामीले चाहिँ महाअभियोग लगाइएन तर समग्र न्यायाधीशहरूको चाहिँ न्यायिक क्षमताका कुरा र सेटिङमा बसेको नबसेका जस्ता कुरा
भ्रष्टाचारका कुरा यी तमाम कुराका बारेमा पार्टीले गम्भीरतापूर्वक अध्ययन गरेछ, नेतृत्वलाई त्यसको जिम्मा दिएको छ र भोलिसम्म एउटा प्रतिक्रिया आउँछ होला भन्ने मलाई लाग्छ। भनेको आज तपाईँहरूको जुन हस्ताक्षर सङ्कलन गरिएको छ नि, त्यो हस्ताक्षर चाहिँ काउन्टर महाभियोग जुनसुकै बेला आउन सक्छ भन्नको लागि हो? होइन, जुनसुकै बेला नेकपा एमाले चुप लाएर बस्दैन, केही न केही प्रतिरोध गर्छ भन्ने कुरा चाहिँ आजको संसदीय दलको बैठकले निष्कर्ष निकालेको छ। अन्त्यमा कति दिनभित्रमा यो काउन्टर? होइन, भोलिसम्म होला मेरो विचारमा त।